के तपाईँहरू सोसल मिडिया प्रयोग गर्नुहुन्छ? के तपाईँहरू सोसल मिडियामा फेक आइडी बनाएर प्रयोग गर्नुहुन्छ? यदि तपाईँहरू सोसल मिडियामा फेक आइडी बनाएर प्रयोग गर्नुहुन्छ भने सावधान भइहाल्नुहोस्, नत्र तपाईँहरूलाई 5 लाख रुपियाँ जरिवानाका साथै 3 वर्षको क्याद पनि हुनसक्छ। सो आज म यो भिडियोमा तपाईँहरूलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले फेक आइडीमाथि लगाएका रुल्स एन्ड रेगुलेसन बारे जानकारी गराउन गइरहेको छु, र साथै यो भिडियोमा तपाईँहरू अरू धेरै यस्ता कुराहरू हेर्न पाउन सक्नुहुन्छ साथीहरू, जुन तपाईँहरू गर्नु परेन साथीहरू, नत्र तपाईँहरू धेरै नै बाध्यतामा पर्न सक्नुहुन्छ। सो त्यसैले यो भिडियोलाई अन्तिम समय हेर्नुहोला ताकि म तपाईँहरूलाई सचेत गर्न सकु, अनि तपाईँ पनि यो भिडियो हेरेर तपाईँहरू सचेत भइहाल्नुहोस्, नत्र तपाईँहरू भोलिको दिनमा धेरै नै बाध्यतामा पर्न सक्नुहुन्छ, तपाईँहरूलाई धेरै नै नोक्सानी हुनसक्छ। सो यो भिडियोलाई अन्तिम समय हेर्नुहोला म साथीहरू, यो भिडियोलाई स्टार्ट गरौँ। सो हाई हेलो एभ्री वान फ्रेन्ड्स, तपाईँहरू हेर्दै हुनुहुन्छ जेक टेक युट्युब च्यानल। तपाईँहरू यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु ताकि म यस्तै भिडियो तपाईँहरूलाई लिएर आइरहेको भिडियोलाई डिटेलमा जान्न तपाईँहरूलाई लग्न चाहन्छु मोबाइलको स्क्रिनमा। अब तपाईँहरू हेर्न सक्नुहुन्छ मोबाइलको स्क्रिनमा आइसक्यो, म तपाईँहरूलाई 3 वटा न्युज देखाउन चाहन्छु। पहिला त तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ बिबिसी न्युजमा आएको छ साथीहरू, त्यही आर्टिकल रहेको छ, त्यही सामाजिक सञ्जालको बारेमा रहेको छ साथीहरू, धेरै नै यो ठुलो आर्टिकल रहेको छ साथीहरू, तर चिन्ता लिनु पर्दैन साथीहरू, म 3टैको लिङ्क डिस्क्रिप्सनमा राखिदिएछु, त्यहाँबाट तपाईँहरू क्लिक गरेर तपाईँहरू बिस्तारै आफ्नो मलाई आफूले पढ्न सक्नुहुन्छ, कन्फर्मको लागि यहाँ राखिदिन्छु साथीहरू। अब यहाँनिर अब यसलाई पुरै कभर गर्नको लागि म डेस्कटप मोडमा राखिदिइरहेको छु साथीहरू, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ डेस्कटप मोडमा भइसक्यो, म तपाईँहरू यहाँनिर पढ्न सक्नुहुन्छ बिस्तारै साथीहरू। अब एउटा यो बिबिसी न्युजमा आएको छ र एउटा सगरमाथा न्युजमा पनि आएको छ साथीहरू, अनि फेरि टेक पानामा पनि आएको छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ, यो धेरै ठुलो आर्टिकल रहेको छ साथीहरू, अनि चिन्ता लिनु पर्दैन साथीहरू, म तपाईँहरूलाई इम्पोर्टेन्ट जति पनि यसमा रहेको छन् त्यो तपाईँहरूलाई म इम्पोर्टेन्ट अहिले नै बताइदिइरहेको छु साथीहरू, अनि तपाईँहरू यदि पढ्न चाहनुहुन्छ पुरै भने डिस्क्रिप्सनमा यो 3टैको लिङ्क राखिदिएछु, तपाईँहरू त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। सो तपाईँहरू यो हेर्नुहोला साथीहरू बिस्तारै। अब फर्स्टमा तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर लेखेको छ साथीहरू, सामाजिक सञ्जालमा फेक आइडी बनाउने वा विवादस फोटो सेयर गर्नेलाई 5 लाख जरिवाना। तपाईँहरू अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालको यहाँ जति पनि प्लेटफर्म रहेको छ पिक्चर देखाइरहेको छ साथीहरू। अब म तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु साथीहरू, जुन कि तपाईँहरू ध्यान दिनुहोला, एकदमै तपाईँहरूलाई ध्यान दिनुपर्ने कुरा रहेको छ साथीहरू, यो पनि बुझ्नुहोला पनि साथीहरू। अब साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पारित भइसकेको छ साथीहरू, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ साथीहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यहीँबाट साथीहरू यो पारित भइसकेको छ साथीहरू, अनि तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू कि कुन कुन कार्यबाट तपाईँहरू गर्दाखेरि तपाईँहरू यो सामाजिक सञ्जालमा फस्न सक्नुहुन्छ भने यहाँनिर तलपट्टि लेखेको छ साथीहरू, साफ साफ लेखेको छ साथीहरू, बिल्कुलै त्रुटले लेखेको छ साथीहरू, यानि कि हेर्न सक्नुहुन्छ साथीहरू, यस्ता कार्यहरू गर्दाखेरि तपाईँहरू साइबर क्राइममा फस्न सक्नुहुन्छ सामाजिक सञ्जालमा यस्तो कार्य गर्नुभयो भने। अब साथीहरू के कस्ता कार्यहरू गर्दाखेरि हामीहरू फस्न सक्छौँ सामाजिक सञ्जालमा भन्ने हामीहरू जानौँ। सामाजिक सञ्जालमा साइबर बुलिङ सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने कार्य गर्दा, यानि कुनै पनि यस्ता कार्यहरू गर्दा जसमा साइबर बुलिङ सामाजिक सद्भाव या सहिष्णुतामा आँच आउने गरी कुनै पनि यस्ता कार्य गर्दाखेरि हामीहरू दण्डीय मानिन्छ। अब यहाँ तलपट्टि फेरि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, जस्तै कि यहाँनिर लेखेको छ साथीहरू, बालश्रम, मानव बेचबिगन, बहुविवाह या वा जातीय छुवाछुतलाई प्रोत्साहन गर्ने कार्यलाई विधेयकमा दण्डीय मानिएको छ। अब साथीहरू जस्तै कि बालश्रम भयो, मानव बेचबिगन भयो, छुवाछुत या बहुविवाह भयो, कसैलाई धम्काउने, हरास फिल गराउने या कसैलाई ब्ल्याकमेल गर्ने त्यस्ता कार्यहरू गर्दाखेरि तपाईँहरू सामाजिक सञ्जाल साइबर क्राइममाथि तपाईँहरू पर्न सक्नुहुन्छ। सो त्यस्ता कार्यहरू गर्न गर्नुहुन्छ भने तपाईँहरू दण्डीय मानिन्छ र तपाईँहरू जेल पनि जानु सक्नुहुन्छ, र 5 लाख रुपियाँ त यसमा सदस्य साथीहरू त्यो तपाईँहरूले जरिवाना तिर्नुपर्छ। सो यस्तो कार्य नगर्नुहोला। अनि तलपट्टि फेरि अब यहाँ हेर्न सक्नुहुन्छ, त्यस्तै महिला बालबालिकालाई हानि पुर्याउने सामग्री प्रकाशन तथा वा प्रसारण गरे बापत तपाईँहरू दण्डीय मानिन्छ। तपाईँहरूलाई लागु औषध सेवन तथा कारोबार जुवा खेल्ने वा खेलाउने प्रोत्साहन गरेको खण्डमा समेत 5 लाख रुपियाँसम्म जरिवाना लाग्नेछ। अब साथीहरू जस्तै कि जुवा खेलाउने, खेल्ने, लागु औषध कसैलाई सेवन गर्ने या कारोबार गर्ने गर्दाखेरि तपाईँहरू यो खण्डमा तपाईँहरू पर्न सक्नुहुन्छ। जुवा तास खेल्ने, खेलाउने यस्ता कुराहरू, यो सबै कुराहरूमा तपाईँहरू यदि पर्नु भयो भने तपाईँहरूलाई दण्डीय मानिन्छ, अनि तपाईँहरूलाई सजाय पनि हुनसक्छ। सो यो यस्ता कार्यहरू नगर्नुहोला। अनि तपाईँहरू अलि सामाजिक सञ्जालमा हुनुहुन्छ भने तपाईँहरू अलि आफूले सचेत भएर नै कार्य कुनै पनि कार्य गर्नुहोला साथीहरू।
सो आशा छ कुराहरू सम्झिनु भयो होला। अब साथीहरू हामीहरू छिटो यो भिडियोमा यतिकै रहौँ, हामीहरू भेटौँ अर्को भिडियोमा।